केही साता अगाडि नेपालले चीनबाट स्वास्थ्य सामग्री खरिद गरेर ल्याउने निर्णय गर्यो। सामग्री ल्याउने निर्णय गरेसँगै नेपाली आम सञ्चारमा खरिद प्रक्रिया नै उल्लङ्घन गरेको र रातारात चीनबाट सामग्री ल्याउन कुनै एउटा कम्पनीलाई मात्र स्वीकृति दिएको खबरहरू नेपाली मिडियामा छ्यापछ्याप्ती भए। केही दिन अघि कोरोना विरुद्ध सरकारका नीति निर्णयबारे पत्रकारको जिज्ञासा राख्दा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पन्छिँदै भने, यति बेला मेरो घरमा पाहुना आएका छन्, आज नबोलौ। उनको त्यो उक्ति निकै भाइरल बन्यो सामाजिक सञ्जालमा समेत। एकाएक स्वास्थ्य सामग्री खरिद गर्दा मध्यराती खरिद गर्ने निर्णय नै आखिर किन गरियो त? रातारात एउटा कम्पनीलाई सामग्री खरिद गर्ने निर्णय सरकारले कसरी गर्यो? आज हामी तपाईहरुलाई यो विषयमा जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। केही दिन अघि कोरोना विरुद्ध सरकारका नीति निर्णयबारे पत्रकारको जिज्ञासामा भानुभक्त ढकाल पन्छिँदै घरमा पाहुना आउँदैछन्, आज नबोलौ भनेपछि सर्वसाधारणले ठाने जस्तै विपदमा पनि स्वास्थ्य मन्त्रालय चाहिँ घाम ढल्किना साथ सुत्ने रहेछ भन्ने महसुस गर्न थालेका थिए। तर लगत्तै त्यही मन्त्रालयका कर्मचारीले करोडौंको खरिद निर्णय भने मध्यराती भ्याइदिएका छन्, त्यो पनि ऐन नियम उल्लङ्घन गरेर। कोरोना महामारीले विश्व घेरिसकेको थियो। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई अति जोखिमको सूचीमा समेत राखेको थियो। स्वास्थ्य मन्त्रालय भने उपचार प्रवर्धन पूर्वाधार र अत्यावश्यक सामग्री जोहोमा नलागी चुपचाप बसिरहेको थियो। अन्तिम घडी अत्यावश्यक प्रावधान लगाएर ओम्नी बिजनेस कोअपरेट इन्टरनेसनल ओपिकीसँग सोझै खरिद सम्झौता गर्यो। उसले अत्यन्त महँगो मूल्यमा गुणस्तरमा भरोसा गर्न नसकिने सामग्री ल्याउन थालेको जब खुल्यो, पहिलो लटको ढुवानी लगत्तै मन्त्री परिषदले सम्झौता रद्द नै गरिदियो र G2G विधिबाट नेपाल सेना मार्फत ल्याउने निर्णय गर्यो। सरकारले अर्को सरकारसँग ल्याउने यो G2Gबाट नेपालमा सामान ल्याउनको लागि नेपाली सेनालाई मन्त्री परिषदले निर्देशन दियो। स्रोत भन्छ, सरकारका प्रभावशाली व्यक्ति एवं उच्च पदस्थ अधिकारी ओम्नीको सञ्चालनमा जेलिएका थिए। ठुलो नाफाको अपेक्षा रहेका उनीहरू यसबाट चुल्लुमै डुबे। त्यही कारण कम्तीमा उस्कने अर्को खेल बन्यो। चैत 24 गते राति परेपछि त्यो खेल थियो नेपाली सेनाले खरिद गर्ने स्वास्थ्य सामग्रीको 15% चाहिँ स्वास्थ्य सेवा विभागले सोझै किन्ने, सेनालाई 85% मात्र दिने। राति 8:45 पत्राचार, 11:05 लेखाबाट नमिल्ने टिप्पणी व्यवस्था गर्दै मध्यराति निर्णय र रातारात प्रमुख लेखा नियन्त्रक सरुवा भए। स्रोतका अनुसार ओम्नीसम्मकै कुनै कम्पनीलाई टेन्डर पार्ने, ओम्नीले ल्याएका सामान जे जस्ता भए पनि खपत गर्ने र घुमाएर भुक्तानी दिने प्रपञ्च अन्तर्गत उक्त नाटक रचिएको थियो। त्यसमा बाधक भइदिए प्रमुख लेखा नियन्त्रक केशव प्रसाद परसाई। त्यही कारण उनले रातारात सरुवा गरियो। विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठका अनुसार मंगलबार यस सम्बन्धी खरिद सम्झौता हुँदैछ। आउनुहोस् त्यसका लागि भएका चलखेललाई विस्तृतमा अब हामी तपाईहरुलाई यहाँ देखाउँदैछौँ। अन्नपूर्ण पोस्टमा सामग्री प्रकाशित गरिएको छ र त्यो उक्त प्रकाशित समाचार अनुसार प्रमुख लेखा नियन्त्रक परसाई कहाँ चैत 24 गते राति 9:15 बजे 40,42,97,145 रुपियाँको स्वास्थ्य सामग्री खरिद सम्बन्धी लागत अनुमान एवं बोलपत्र कागज स्वीकृत र बोलपत्र प्रकाशन गर्ने फाइल रायका लागि पुगेको थियो। उनले सार्वजनिक खरिद ऐनका प्रावधान पूरा नभएका र मन्त्री परिषदले G2G विधिबाट किन्ने निर्णय गरेको त्यसको प्रक्रिया सुरु भइसकेकाले अन्य विधिबाट खरिद गर्न नसक्ने प्रष्ट राय दिएका थिए। उक्त टिप्पणीमा परसाई एक्लो नभई लेखा अधिकृत द्वय डुण्डीराज दाहाल र ऋषिराम घिमिरेले हस्ताक्षर गरेका थिए। तर उक्त रायलाई कानुनी आधार मान्नुको साटो
पर्साई उल्टै लकेटेका थिए। रक्षा मन्त्रालयको पत्र सङ्ख्या 2076-2077 चलान नम्बर 222 मिति 2076 12 महिना 24 गतिको स्वास्थ्य मन्त्रालयलाई प्रेषित पत्र अनुसार आवश्यकता अनुसारका सम्पूर्ण औषधि तथा औषधिजन्य सामग्री खरिद गर्ने सम्बन्धमा एनएक्स बमोजिमको विवरण तयार गरी G2G विधिबाट खरिद गर्न मिति 2076 12 महिना 24 गतेको रक्षा मन्त्रालय सचिव स्तरको निर्णयबाट स्वास्थ्य मन्त्रालयसँग स्वीकृत माग भएको देखिन्छ। प्रमुख लेखा नियन्त्रक सहितको टिप्पणीमा भनिएको छ, मन्त्री परिषदको मिति 2076 12 महिना 16 गतेको निर्णय नम्बर 4 बमोजिम कोभिड-19 रोकथाम नियन्त्रण र उपचारका लागि आवश्यक पर्ने औषधि उपकरण तथा अन्य सामग्रीहरू G2G बाहेक अन्य विधिबाट खरिद गर्न नसकिने बेहोरा प्रष्टै छ। उक्त टिप्पणीमा भनिएको छ, विज्ञ सप्लायर्स वेबसाइटको माध्यम साथै विगतका भएका यस्तै प्रकृतिका प्रतिस्पर्धात्मक खरिदबाट तय भएको खरिद मूल्य नेपाली सेना, नेपाल प्रहरी एवं सशस्त्र प्रहरी अन्तर्गतका अस्पतालमा भएको खरिद मूल्य, प्राइभेट अस्पतालले किनेका मूल्य, WHO ले प्रकाशित गरेको मूल्य सूची समेत विश्लेषण गरी खरिद व्यवस्थापन महाशाखाले लागत अनुमान र स्पेसिफिकेसन अद्यावधि गरेको हुनुपर्ने व्यवस्था भए बमोजिम सो सम्बन्धी सत्य तथ्य बुझी महानिर्देशक ज्यूबाट स्वीकृत हुनुपर्छ। पर्साईको टिमले महानिर्देशक श्रेष्ठलाई लागत अनुमान, खरिदको विवरण, स्पेसिफिकेसन तथा स्वीकृत सम्बन्धमा अति आवश्यक विज्ञको परामर्श लिएर मात्र निर्णयमा पुग्न सुझाएको थियो। उनीहरूले सार्वजनिक खरिद ऐन 2063 को दफा 4 को 1, 4 को 2 र 5 को 1 का प्रावधान तर्फ पनि ध्यान आकर्षण गराएका थिए। सार्वजनिक खरिद ऐन 2063 को दफा 4(1) मा भनिएको छ, सार्वजनिक निकायले माल सामान निर्माण कार्य वा सेवा खरिद गर्नु अघि त्यस सम्बन्धी स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता वा अन्य विवरणहरू तयार गर्नुपर्छ। त्यस्तै उपदफा 2 मा छ, विवरण तयार गर्दा त्यस्ता माल सामान निर्माण कार्य वा सेवाको सम्बन्ध वस्तुगत प्राविधिक तथा गुणस्तरजन्य विशेषता र कामको आधारमा तयार गर्नुपर्छ। उक्त ऐनले दफा 5(1) मा सार्वजनिक निकायले कुनै पनि खरिदका लागि तोकिए बमोजिम लागत अनुमान तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। यस प्रकरणमा न स्पेसिफिकेसन तयार पारियो न त लागत अनुमान नै गरियो। हचुवाको भरमा अबेला पारेर खरिद प्रक्रिया अघि बढाइयो। उक्त टिप्पणीमा खरिद गर्ने सामग्रीको आवश्यकता पहिचान, टेक्निकल स्पेसिफिकेसन लगायत अनुमान, तर्जुमा, सप्लायर्सको डेलिभरी सेड्युल तथा परिमाण नियन्त्रण जस्ता विषयमा प्राविधिक सहयोग गर्ने सम्बन्धमा स्वास्थ्य मन्त्रालयबाट पनि आवश्यक पहल तथा सहयोग प्राप्त गरी व्यवस्थित ढङ्गमा एउटै निकायबाट खरिद गर्नुपर्ने मन्त्री परिषदको निर्णयको आशय रहेको स्पष्ट पारिएको छ। 15% सामान स्वास्थ्य मन्त्रालयबाट खरिद गर्ने हो भने पनि पुनः मन्त्री परिषदबाट निर्णय गराई लागत अनुमान, गुणस्तर, स्पेसिफिकेसन, रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाले तयार गरेको विवरण, लागत अनुमान र स्पेसिफिकेसनसँग पनि तुलना गरी G2G विधिबाट मात्र खरिद गर्न निर्णय हुनुपर्नेमा भनिएको छ। कानुन शाखाले पनि थप राय लिन मानसिक हुने सुझाव त्यसमा दिएको छ। कुनै पनि सामान खरिद गर्नु पूर्व बजेटको सुनिश्चितता पनि अपरिहार्य हुने हुँदा विशेष खरिदमा पनि खर्च बिहोर्ने स्रोत सुनिश्चित गरी निर्णयका बखत यकिन गर्नुपर्छ भनिएको छ। 15% सामान खरिद गर्ने सम्बन्धमा रक्षा मन्त्रालयको प्रष्ट धारणा समेत प्राप्त भइ नसकेको देखिँदा दोहोरो खरिद हुन सक्ने र खरिद विधि G2G हुने भनी मन्त्री परिषदले प्रष्ट उल्लेख गरिसकेपछि मन्त्री परिषदको निर्णय नभई अन्य विधि छनौट गर्नु हुँदैन। स्रोतका अनुसार लेखा सम्बन्ध कानुनका प्रावधानहरू राय लिने लेन भन्दा पनि औपचारिकताका लागि पत्राचार गरिएको थियो। त्यसमा उल्टो टिप्पणी गरेपछि प्रसाई मन्त्रालयका लागि आँखाको तारो नै बनेका थिए। प्रसाईको नेतृत्व समूहले त्यसअघि ओम्नी समूहको सम्झौता रद्द गर्न उनलाई कालो सूचीमा राखी धरौटी जफत गर्न चैत 18 गते सुझाव समेत दिएका थिए। त्यसमा प्रमुख लेखा नियन्त्रक प्रसाई, लेखा अधिकृत द्वय दाहाल घिमिरे र कानुन अधिकृत श्रीकृष्ण पौडेलले हस्ताक्षर समेत गरेका थिए। आखिर के थियो त उनीहरूको सुझावमा? सार्वजनिक खरिद ऐन 2063 को दफा 59 को उपदफा 7 बमोजिम सम्झौताको पुरै अन्त्य गर्ने, 2 मा सोही दफाको उपदफा 8 बमोजिम सो काम बापत हिमालयन बैंक लिमिटेड कम्पनी कमलादीमा राखिएको जमानत नम्बर HBLTV 01760133 को अमेरिकी डलर 5,16,922
जमानत जफत गरी राजस्व दाखिला गर्ने र सो कार्य गर्न गराउन लाग्ने थप रकम यकिन गरी सरकारी बाँकी सरह असुल उपर हुनुपर्ने थियो। सोही ऐनको दफा 63 को दफा 1 को खण्ड गमा व्यवस्था भए बमोजिम एवं सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 1 बमोजिम स्व आपूर्तिलाई कालो सूचीमा राख्नका लागि विस्तृत विवरणलाई सार्वजनिक खरिद अनुगमन कार्यालय लेखी पठाउन मानसिक हुने देखिएको छ। उक्त ऐनको दफा 59(7) मा भनिएको छ, सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिम काम सुरु नगरेमा, काम सुरु गरी बिचैमा छाडेमा वा सम्झौता बमोजिम कामको प्रगति नगरेमा सार्वजनिक निकायले त्यस्तो सम्झौता जुनसुकै बखत अन्त्य गर्न सक्नेछ। दफा 59(8) मा छ, उपदफा 7 बमोजिम सम्झौता अन्त्य भएमा सो काम बापत राखेको पुरै जमानत जफत हुनेछ। सम्झौता अन्त्य भएको कारणले सम्झौता बमोजिम बाँकी रहेको कार्य पूरा गर्न जे जति रकम आवश्यक पर्छ सो रकम त्यसरी सम्झौता बमोजिम कार्य नगर्न बोलपत्रबाट सरकारी बाँकी र असुल उपर गरिनेछ। दफा 63 मा कालो सूचीमा राख्ने सम्बन्धी प्रावधान छ। त्यसको 1 गमा 1 देखि 3 वर्षसम्म निम्न अवस्थामा कालो सूचीमा राख्न सक्ने भनिएको छ। खरिद सम्झौता कार्यान्वयन गर्दा आधारभूत त्रुटि गरेको वा सम्झौता अनुरूपको दायित्व आधारभूत रूपमा पालन नगरेको वा खरिद सम्झौता बमोजिमको कार्य सो सम्झौता बमोजिमको गुणस्तरको नभएको कुरा पछि प्रमाणित भएमा स्रोत बन्छ। मंगलबार हुने खरिद सम्झौता उम्निकै सञ्चालकको कम्पनीसँग हुनेछ, सामान पुरानले टारिनेछ। स्वास्थ्य मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले सङ्कटको समयमा स्वास्थ्य सामग्री खरिदमा अवरोध गरेका कारण प्रमुख लेखा नियन्त्रक पर्साई स्पष्टीकरण सोधिएको बताएका थिए। विश्वभरि कोरोनाको रोकथाम एवं नियन्त्रण गर्ने स्वास्थ्य सामग्रीको अभाव छ। उनले भने यो बेला स्वास्थ्य सामग्री खरिदमा अवरोध गर्न पाइन्छ। उनले स्वास्थ्य सामग्री खरिदमा 1 पैसा दायाँ बायाँ गरेको पाइएमा जुनसुकै सजाय भोग्न तयार रहेको बताएका छन्। आउनुहोस् एक हेर्नुहोस्, कहीँ गडबडी भएको छ भने टुणी खेलमा झुन्ड्याउनुहोस्, ठाउँको ठाउँ गोलिहाल्नुहोस्, सचिव कोइरालाले भने। तर यो अफवाह फैलाउने र स्वास्थ्य सामग्री खरिदमा अवरोध गर्नलाई पनि सोही सजाय गर्नुहोस्। उनले सम्झौता गरेर पनि स्वास्थ्य सामग्री खरिदमा बेइमानी गरेको भन्दै उम्नीसँग पनि आक्रोश पोखे। सरकारले G2G मार्फत स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गरे पनि यो महामारीको परिस्थितिमा जताबाट पाइन्छ त्यतैबाट खरिद गर्न विभागले टेन्डर खोलेको उनले भने। विश्वभर कोरोना विरुद्धका स्वास्थ्य सामग्रीमा हानालुच्च भइरहेको छ, ल्याउन गाह्रो छ। विभागका महानिर्देशक श्रेष्ठले G2G मार्फत किन्न समय लाग्ने भएकाले तत्काल काम चलाउ सामग्री खरिद गर्न लागि बताएका छन्। G2G मार्फत किन्न समय लाग्छ। उनले भने धान फल्दैछ भनेर भात नखाने कुरा भएन नि, जटिल अवस्थामा नभई नहुने सामान किन्दैछौँ। स्वास्थ्य सामग्री खरिद गर्दा केही अनुत्तरित प्रश्नहरू भएका छन्। रातारात सरुवा गराएका प्रमुख लेखा नियन्त्रक पर्साईलाई रमना पत्र आखिर किन दिएन त? सरुवा भइसकेपछि अर्कै निकायका कर्मचारीलाई स्वास्थ्य सेवा विभागका महानिर्देशकले कुन अधिकारीले स्पष्टीकरण सोधे? उम्नीबाट धरौटी जफत गरिएको भनिएको 6 करोड रुपियाँ सरकारी कोषमा किन दाखिला गरिएको छैन? उम्नीलाई कालो सूचीमा राख्ने भनियो, तर किन आखिर अहिलेसम्म कालो सूचीमा राखिएको छैन त? उम्नीले समयमा सामान ल्याएन र सम्झौता रद्द गरियो भनिएको छ, तर उसले समयमा सामान नल्याउँदा भएको सरकारी हानि नोक्सानीको हिसाब किताब गरी असुल उपर आखिर किन गरिएको छैन त? र यसरी स्वास्थ्य सामग्री खरिद गर्दाखेरि लाखौं रुपियाँ भ्रष्टाचार भएको अनुमान गर्न सकिन्छ। र यसरी यस्तो सङ्कटपूर्ण बेलामा पनि सामग्री खरिद गरेर ल्याउने त्यस्तो संवेदनशील स्वास्थ्यमाथि पनि खेलवाड गर्ने मानिसहरू कस्तो चेत भएका होला? यो आम मानिसको प्रश्न रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबरलाई हेर्दै गर्नुहोला। नमस्कार।